ती मन्त्रीहरू कहाँ छन्, कुन दुलामा पसेका छन्। विदेशीहरूलाई जति बेलासम्म यो कम्फर्ट भइरहन्छ यो गठबन्धन नटुट्ने अवस्था छ। चारकिल्लाभन्दा बाहिरका विदेशी प्रभुहरूको लागि सबैभन्दा कम्फर्ट सुविधाजनक नेपालमा उहाँहरूको लागि सहयोगी सरकार यही हो। त्यसकारण उहाँहरूले गठबन्धन बनाइदिनु भएको होइन र प्रेम नेकपा एमालेसँग गर्नुभयो, यज्ञमा एमालेसँग बस्नुभयो, तर लिभिङ टुगेदर काङ्ग्रेससँग गर्नुभयो, भित्रिने काम काङ्ग्रेसको घरमा गएर गर्नुभयो। त्योभन्दा ठुलो राजनीतिमा धोकाधडी दाउपेच राजनीतिमा विश्वासको खडेरी के हुन सक्छ। हामीले यो गठबन्धनलाई विघटन गर्नुपर्ने आजको आवश्यकता नेपालको हितका लागि मैले बोल्दैछु। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई। हस्, धेरै धन्यवाद छ। नमस्कार। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले, अहिले तपाईँहरू प्रमुख प्रतिपक्ष। अब संसदीय समितिमा पनि तपाईँहरूले चाहिँ सार्वजनिक लेखा समिति बाहेक अरूमा चाहिँ त्यस्तो खालको दाबी गर्न नमिल्ने तपाईँहरूले 3टा सभापति चाहिँ लिनुभयो, अन्डरस्ट्यान्डिङ गर्न सफल हुनुभयो सरकार र तपाईँहरूको बिचमा। अब अहिले राष्ट्रिय सभामा समेत तपाईँहरूले भाग खोजेर अहिले बालुवाटारदेखि सिंहदरबार तपाईँहरूको पार्टी अध्यक्ष धाइरहेको अवस्था छ। किन अब देश त आखिर प्रतिपक्ष पनि नरहने भयो, सत्तापक्ष पनि नरहने भयो, सबै मिली भगत देश लुट्ने भए भन्ने बाहिर चर्चा छ। के हो यसको वास्तविकता? होइन, म तपाईँको प्रश्न नै वास्तवमा यो हाम्रो राजनीतिले यो हाम्रो यो समाजले यो डाइजेस्ट नगर्ने खालको किन यो चाहिँ नसुहाउँदो जस्तो प्रश्न यहाँले राख्नु। कृपया मलाई बुझाउनुहोस्। म आग्रह गर्न चाहन्छु, नेकपा एमाले जनताले दिएको म्यान्डेटका आधारबाट जनादेशको आसन हामीलाई जहाँ दिएको छ त्यो आसनबाट आफ्नो भूमिका निर्वाह गर्छ। नेकपा एमाले आज संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा छ। यो जनताले दिएको आसन हो। तर हामी 79 सांसदसहित दोस्रो ठुलो राजनीतिक शक्ति नेकपा एमाले हो संसदभित्रको। हामीले संसदीय समितिको यहाँले जे भागभण्डाको कुरा गर्नुभयो त्यो कसैको निगाहबाट नेकपा एमाले 3 सभापति प्राप्त गरेको होइन। नेकपा एमाले यदि त्यसो हुन्थ्यो भने गठबन्धनले नेकपा एमालेलाई 3 सभापति किन दिन्थ्यो? नेकपा एमालेको स्ट्रेन्थ, नेकपा एमालेको बलका आधारबाट हामीले 10वटा विषयगत समितिभित्र 3वटा हामीले प्राप्त गरेका हौँ। त्यसकारण मैले यहाँनिर यहाँलाई सच्याएर भन्न के आग्रह गर्न चाहन्छु भने यहाँले राखेको प्रश्न हामी कसैसँग मागेर होइन, नेकपा एमालेको स्ट्रेन्थ, जनताले दिएको जे हामीलाई चाहिँ मतादेश छ त्यो शक्तिका आधारबाट हामीले 3वटा, अझ एक बढी हुनुपर्थ्यो हाम्रो। हामीले यो संसदीय राजनीतिक व्यवस्थामा हामीले यो जिम्मेदारी लिएका हौँ। एक दोस्रो कुरा, जहाँसम्म राष्ट्रिय सभाको प्रसङ्ग कोट्याउनु भयो, अब निर्वाचन हुँदैछ, निर्वाचन सम्मुखमा छ। 23 गते नोमिनेसन छ, राष्ट्रिय सभा सदस्यको उम्मेदवारको मनोनयन दर्ता छ। हामी नेकपा एमाले आफ्नो स्ट्रेन्थका आधारबाट हामीलाई थाहा छ जनताका बीचबाट निर्वाचन पर्सि हुँदै छैन। निर्वाचित जनप्रतिनिधिको बीचबाट प्राप्त भएको मतभारसँग जोडिएर प्रदेशसभा, स्थानीय पालिकाहरू, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, यो बीच हामी निर्वाचनको अभ्यासबाट अगाडि जाँदैछ। नेकपा एमाले 23 गते आफ्नो उम्मेदवारीको विषय स्थानमा तयारी गरेको छ। भलै म यहाँलाई आग्रह गर्न चाहन्छु, हाम्रो पहिलो स्टेप फुल तयारी, एकल यो निर्वाचनमा सहभागी हुन्छौँ। एमाले प्रस्तुत गरेको उम्मेदवारलाई भोट दिउँ जिताउनु पर्छ भन्ने ठान्ने गरी नै हामीले हाम्रो उम्मेदवार प्रस्तुत गर्छौँ। त्यस प्रकारको डेडिकेट लामो इतिहास भएको पार्टीको चाहिँ एउटा जिम्मेवारी रहेका सबैले चाहिँ रुचाएका पात्रहरू व्यक्तिहरू त्यो एमालेसँग छ, एमाले प्रस्तुत गर्छ। त्यस बमोजिम एक हुन्छ पहिलो। दोस्रो, हामी अर्को पनि के गर्दैछौँ भने हामीले ढोका खुला राखेका छौँ। राजनीतिक दलहरूको बिचमा नयाँ राजनीतिक एउटा चाहिँ कोर्स निर्माण गरेर जान सकिने अवस्था निर्माण भयो भने हामी त्यो पाटोमा ढोका बन्द गरेका छैनौँ। एमाले राजनीतिक सहयात्रा, राजनीतिक सहकार्य, नयाँ राजनीतिक कोर्स निर्माणको विषयलाई पनि एमाले यसलाई अन्यथा भन्दैन, यसलाई स्वीकार गर्छ वा वेलकम गर्छ र परिस्थिति कुन ढङ्गले विकास हुन्छ त्यसलाई छलफल गरेर उपयुक्त हुन्छ भन्ने लागेमा त्यो ढोका एमाले बन्द गरेको छैन। त्यसभित्र 2टा कोणबाट, पहिलो सत्ता गठबन्धनले हामी एक अलायन्स गरेर जान्छौँ भनेर भनिरहनु भएको छ। सत्ता गठबन्धनमा बाहिरका कतिपय शक्तिहरू छन्, मिलेर जानुपर्छ भन्ने एमालेसँग विषय आउला। सत्ता गठबन्धनभित्रका दलहरूले पनि प्रस्ताव राख्न सक्छ। यी सबै कुराहरूमा एमाले एउटा राजनीतिक ढङ्गबाट निकास दिनका लागि पनि, नयाँ राजनीतिक कोर्स निर्माण गर्नका लागि पनि नयाँ राजनीतिक छलफल आवश्यक यदि छ भन्ने कुरा हुँदा
हामीले ढोका बन्द गरेका छैनौँ। त्यो पाटोलाई पनि खुला राखेको कुरा पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। र आम रूपमा निष्कर्षमा तपाईँको प्रश्नमा मैले जाने प्रश्न गरेँ, त्यसमा मेरो एउटै कुरा के हो भने एमाले जनताले दिएको चाहिँ जनादेशलाई स्वीकार गर्छ, सम्मान गर्छ, त्यो स्ट्यान्डका आधारबाट आफूलाई प्रस्तुत गर्छ, त्यो भूमिकालाई जिम्मेवार बोधका साथ निर्वाह गर्छ र कसैसँग मागेर एक थान मन्त्री, एक थान प्रधानमन्त्री, एउटा नियुक्ति, एकाथान सभापति वा एकाथान सदस्यका लागि एमाले कुनै बार्गेनिङ गरेर हिँड्ने त्यस्तो राजनीतिक शक्ति होइन, त्यो पार्टी होइन भन्ने कुरा म यहाँलाई विनम्रताका साथ स्मरण गराउन चाहन्छु। म प्रश्न उत्तर चाहन्छु तपाईँबाट। जस्तो तपाईँ प्रश्न बोल्ने वक्ता पनि हो। प्रधानमन्त्री प्रचण्डले एमालेलाई पनि सँगसँगै लिएर जानुपर्छ भन्ने आवश्यकता चाहिँ किन देख्नुभयो र अहिले ओली अध्यक्ष ओली र प्रधानमन्त्री प्रचण्ड बीच जुन घनीभूत छलफल भइरहेको छ त्यसबाट काङ्ग्रेस झस्किएको छ, काङ्ग्रेस तर्सिएको अवस्था छ? किनकि अब फेरि अलग खालको समीकरण पो बनाउन खोज्दैछन् कि भन्ने पनि त्यो प्रकृतिको घटनाक्रम देखिन्छ। यसलाई कसरी बुझ्नु भएको छ? एमालेप्रति भरोसा किन प्रचण्डप्रति तपाईँहरूको लगाव फेरि पछिल्लो समय? दुईटा कुरा, एमालेप्रति, एमालेको नेतृत्वप्रति विश्वास, भरोसा र प्रेम र अपेक्षा रहेको कुरा छ भन्ने कुरा जनतामा त्यो जागेको छ। अपार विश्वास एमालेप्रति नै छ भन्ने कुरा त जनताको अहिले बिचमा हामीले चालेको झुलाघाटदेखि चिवा भन्जनसम्मको अभियानले पनि देखायो। सिङ्गो देश जनताले पनि एमालेलाई नै केन्द्र भागमा राखेको, सत्ता गठबन्धनभित्रका दलहरूले पनि, सरकारका कतिपय नेता नेतृत्वले पनि एमालेको अनुपस्थितिमा यो मुलुकलाई अगाडि बढाउने कुरा, निकासतिर अगाडि बढाउने कुरा, विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको प्रत्याभूति गर्ने कुरामा वास्तवमा एमालेको चाहिँ अनुभव, एउटा चाहिँ क्षमतावान नेतृत्व, आम जनताले विश्वास गरेको पत्याएको एउटा चाहिँ पार्टी वा नेतृत्व, त्यसलाई काहीँ न काहीँ चाहिँ साथमा लिनुपर्छ ठान्ने कुरा। ठ्याक्कै प्रचण्डले ठान्ने कुरा एमालेलाई राष्ट्रिय सभामा हिस्सेदारी दिने, भाग दिने भन्ने चाहिँ यो चाहिँ ठ्याक्कै स्वार्थ, सत्ता गठबन्धनको स्वार्थ के हो? त्यसमा राजनीतिमा तपाईँहरूको स्वार्थ के हो? हामी जुन राजनीतिक एउटा चाहिँ हामी कोर्समा छौँ, जुन निर्वाचन प्रणालीलाई अवलम्बन गरेर हामी अगाडि बढिरहेका छौँ, यस बिचबाट हामी समग्र विषयहरूलाई नेतृत्व वा निर्णय गर्दै जाँदैछौँ भने यस्तो अवस्थामा दलहरूको बिचमा सहकार्य जरुर काहीँ न काहीँ आवश्यक रह्यो छ। त्यस बमोजिम कतिपय अवस्थामा नयाँ राजनीतिक कोर्स निर्माण हुन सकिने कुरा सत्य हो, हुन सक्छ। तर एउटै कुरा के हो भने यहाँले जे प्रसङ्ग अहिले जोड्दै हुनुहुन्थ्यो, स्मरण गर्न खोज्दै हुनुहुन्थ्यो वा मलाई आग्रह गर्दै हुनुहुन्थ्यो कि सामान्य प्रधानमन्त्रीज्यूले एमालेसँगको यो ठ्याक्कै राष्ट्रिय सभामा यही अलायन्स बनेर गइहाल्ने गरेको परिस्थिति विकास भइसकेको अवस्था होइन। तथापि पनि छलफल घनीभूत छ फेरि त्यो किन राजनीतिमा त्यो सम्भावना जहिले पनि रहन्छ। राजनीतिमा नेताहरूको बिचमा यो व्यवस्था प्राप्तिको आन्दोलनको निर्णायक शक्ति दलहरूका यी दलहरू उहाँहरूको नेताहरूको बिचमा बसेर विषयवस्तुलाई सम्बोधन गरेर जाउँ, साझा ढङ्गले जाउँ भन्ने हुनसक्छ। तथापि पनि मलाई आज भर्खर धेरै कुरा पोजिटिभ भइहाल्छ भन्ने लाग्दैन। किनभने जस्तो यो गठबन्धन नेपालको संविधान र कानुनले चिनेको गठबन्धन होइन। यो गठबन्धन नेपाली जनताले रुचाएको गठबन्धन पनि होइन। यो गठबन्धन नेपालको चारकिल्लाबाट बनेको गठबन्धन पनि होइन। विदेशीहरूको इसारामा, विदेशीहरूलाई आफूलाई कम्फर्ट हुने नेपालमा त्यस्तो खालको सरकार चाहिएको थियो, त्यो निर्माण गर्न कृत्रिम बहुमत देखाएर यो गठबन्धन बनाएको त हामी सबैलाई थाहा छ। त्यसकारण विदेशीहरूलाई जति बेलासम्म यो कम्फर्ट भइरहन्छ वा विदेशीहरूको लागि पनि जबसम्म कम्फर्ट भइरहन्छ यो गठबन्धन नटुट्ने अवस्था छ। तथापि पनि नेकपा एमाले के चाहन्छ भने आज भर्खरकै दिनमा पनि यो गठबन्धन देशको लागि, जनताको लागि, मुलुकको आगामी उज्जवल भविष्यको लागि, अर्थतन्त्रलाई ठिक बाटोतर्फ अगाडि लिएर जानका लागि र आम नेपाली जनतालाई देशप्रति आशा, भरोसा, विश्वास जगाउनका लागि, देश छोडेर गएका बाहिरका नेपालीहरूलाई पनि नेपालमा केही गर्न सकिन्छ भने एउटा विश्वास, एउटा वातावरण निर्माण गर्नका लागि पनि यो गठबन्धन भत्किन जरुरी छ। यो गठबन्धन र गठबन्धनको बलमा बनेको यो सरकार विघटन हुन जरुरी छ। यो आजको आवश्यकता हो। म एमालेको सांसद भएर होइन, आम जनताको तर्फबाट यो देखेको कुरा, यो यथार्थता हो। तर हामी पनि के चाहन्छौँ, यो गठबन्धन भत्किनु पर्ने, भत्काउन चाहन्छौँ, हामी यसलाई विघटन गराउन चाहन्छौँ। विघटन गरेपछि नयाँ समीकरण पुरजोर कोसिस गरिरहनु भएको छ।
सकेको बल लगाइरहनु भएको छ तर भत्किरहेको छैन गठबन्धन भने त मैले विदेशी इसाराबाट नेपालको 4 किल्लाभन्दा बाहिरबाट 4 किल्लाभन्दा बाहिरका विदेशी प्रभुहरूको लागि सबैभन्दा कम्फर्ट सुविधाजनक नेपालमा उहाँहरूको लागि सहयोगी सरकार यही हो। त्यसकारण उहाँहरूले गठबन्धन बनाइदिनु भएको होइन र यदि त्यसो हुँदैन थियो भने गएको पौष 10 गते एउटा राजनीतिक अन्डरस्ट्यान्डिङका साथ सुझबुझ पूर्ण ढङ्गबाट विगतका गल्ती कमजोरलाई सच्याएर नयाँ गल्ती नगर्ने प्रतिबद्धताका साथ सामान्य बहालवाला प्रधानमन्त्रीले बालकोटको बारदलीमा गएर कुम हल्ला हल्ला भन्नुभएको होइन, नयाँ एउटा वामपन्थी फ्लेभरको गभर्मेन्ट नेपालमा बन्यो यसलाई अगाडि बढाइन्छ भन्नुभएको होइन। तर विश्वासको मत लिएको पर्सिपलदेखि उहाँले के गर्नुभयो भने प्रेम नेकपा एमालेसँग गर्नुभयो, यज्ञमा एमालेसँग बस्नुभयो तर लिभिङ टुगेदर काङ्ग्रेससँग गर्नुभयो, भित्रिने काम काङ्ग्रेसको घरमा गएर गर्नुभयो। त्योभन्दा ठुलो राजनीतिमा धोकाधडी दाउपेच राजनीतिमा विश्वासको खडेरी के हुनसक्छ। तथापि यो के कारणले यस्तो भयो हामीले अनुमान लगाउन सक्छौँ। एमालेलाई नेपालको राजनीतिबाट मूलधारको चाहिँ देश निर्माणको कोर्सबाट बाहिर नलगेसम्म विदेशीहरूले यो देशको स्वाभिमानमाथि सार्वभौमिकतामाथि राष्ट्रिय एकतामाथि कहीँ कतै पनि खेल्न नसक्ने भयो, अवरोध हुने भयो एमालेको उपस्थितिले। त्यसकारण एमालेलाई रोक्न चाहन्छ। यी तथ्यहरूले देखाएको छ जब एमाले सरकारको समग्र संरचनाबाट बाहिर गयो त्यसपछि विदेशीहरूको नेपालभित्रको इन्ट्री हेर्नुहोस्, इन्ट्रेस्टहरूको इन्ट्री हेर्नुहोस्, यति खतरनाक यति डरलाग्दो यति भयानक देशको स्वाभिमानमाथि प्रश्न सिर्जना हुने गयो। म आज भन्दैछु कि कृपया यो सरकारलाई अगाडि लगाएर नेपालको डेमोक्रेटिक सिस्टमभित्र हाम्रा प्रणालीभित्र प्रवेश गरेर विदेशीहरूले यो प्रणालीलाई कोल्याप्स गर्नका लागि सरकारले निर्माण गरेको आक्रोश, सरकारले डेलिभरी दिन नसकेको कारणले गर्दा नागरिकमा जन्मेको आक्रोशलाई व्यवस्था विरुद्धमा प्रणाली विरुद्धमा सङ्गठित गरेर नेपाललाई फेरि पनि अस्तव्यस्ततर्फ अराजकता र अन्यलतातर्फ लाने प्रयत्न यो बिचमा कसका कारण कसको योजनामा भइरहेको छ त सजिलै बुझ्न सकिन्छ। त्यसकारण हामी के चाहन्छौँ भने यो सरकारलाई अगाडि उभ्याएर विदेशीहरूले पनि जसरी नेपाललाई कमजोर बनाउन खोजिँदैछ प्रयत्न गर्दैछ त्यसलाई रोक्नका लागि पनि हामीले यो गठबन्धनलाई विघटन गर्नुपर्ने आजको आवश्यकता नेपालको हितका लागि मैले बोल्दैछु। हामी सरकारमा जानका लागि भन्दै छैनौँ, किनभने आज जेसुकै तपाईँ भन्नु संसदको पहिलो दल नेपाली काङ्ग्रेस हो, एमाले दोस्रो दल हो, तेस्रो दलले सरकारको नेतृत्व गरिरहेको छ। जेसुकै भए पनि उहाँलाई तेस्रो दलको नेतृत्वमा सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पाएको म्यान्डेट त 275 मा 32 सिट न हो। 32 सिटको म्यान्डेट लिएको नेतृत्वलाई 32 सिट बराबर मात्रैको जनउत्तरदायी भए पुग्ने भयो। त्यस बमोजिमको उत्तरदायीपूर्ण व्यवहार भएकै कारणले गर्दा के भयो भने मुलुकमा यो अव्यवस्था भयो, कुशासन भयो, डेलिभरी भएन। सरकारका मन्त्री संस्कृति मन्त्री स्वयंले आफ्ना देशका प्रधानमन्त्रीलाई के भन्दैछन् भने गौतम बुद्ध जन्मस्थल पुग्छन्, हाम्रा प्रधानमन्त्री सम्राट अशोक सम्राट हुनु भन्छन्, अनि क्रिस्चियन साथीहरूको बिचमा आउँछन् यसो ख्रिस्ट हुन् हाम्रा प्रधानमन्त्री भन्छन्, क्रिस्चियन नमान्नेहरू देशद्रोही हुन्छन् जेल हाल्न पर्छ भन्छन्। योभन्दा बढी एउटा देशको बेइज्जती, देशको एउटा चाहिँ हाम्रो जुन एउटा विविध बहुलता वा बहुपहिचान हाम्रो बहुलवादी समाज, यस हाम्रो बहुलता त हाम्रो पहिचान हो नि, त्यसमा पनि हुँदैछ। मैले भन्न खोजेँ यी समग्र पक्षलाई म टुङ्ग्याएँ, यी समग्र पक्षलाई हामीले हेरेरै के गर्न चाहन्छौँ। हामी चाहन्छौँ भने यो राष्ट्रिय सभाको चुनावमा नयाँ राजनीतिक कोर्स निर्माण भएर नयाँ राजनीतिक समीकरण निर्माण हुन्छ, गर्न सकिन्छ भने एमालेको त्यहाँ बल रहन्छ। किनकि यो गठबन्धन भत्काउनु हाम्रो एउटा उद्देश्य पनि छ। त्यो देशको लागि भन्दैछु, हामीलाई सरकारको मोह भएर होइन, प्रधानमन्त्री बन्नका लागि मन्त्री बन्नका लागि काहीँ नियुक्तिका लागि होइन। देश बर्बाद हुन थाल्यो 1 वर्षले के देखायो भने 1 वर्ष त सरकार टिकाउनु भयो सामान्य प्रधानमन्त्रीज्यूले, तर यो देश 1 वर्ष यो 365 दिन नेपाली जनताका लागि औँसीको राज सरा भयो, 20 वर्ष पछाडि धकेलियो। त्यसकारण यो देश तपाईहरु भन्नुहुन्छ एकातर्फ प्रधानमन्त्री नयाँ राजनीतिक कोर्स निर्माण हामी यसमा खुसी हुन्छौँ। प्रधानमन्त्री असफल हुनुभयो भनेर तपाईँले 1 वर्षको समीक्षामा चाहिँ प्रधानमन्त्री चाहिँ झन्डै तपाईँले त पास मार्क्स पनि दिनुहुन्न होला अहिलेको स्थितिमा, तर फेरि त्यही प्रधानमन्त्रीसँग राजनीतिक कोर्स अर्को चाहिँ निर्माण गर्ने साँडगाँठ किन रच्दै हुनुहुन्छ त? मैले त्यो गर्दैछौँ भनेर अहिले यहाँलाई यो त यहाँले पो भन्दै हुनुहुन्छ।
तर जुन किसिमको डिस्कस, जुन किसिमको छलफल, जुन किसिमको चाहिँ उहाँ सरकारको प्रमुख आपसी अहिले मित्रता घनीभूत छलफल, त्यो छलफलमा अहिले तपाईँले भनेकै प्रश्न नै त्यो छलफलमा भइरहेको होला र बाहिर आकलन गर्न सकिन्छ नि। यो देशका प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री, नेकपा एमालेका संसदीय दलका नेता, नेकपा एमालेका श्रद्धेय अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेतालाई कुनै विषयमा, समसामयिक विषयमा छलफल बनाउँदाखेरि हामी जान्छौँ। त्यो सहभागिता हुने विषयलाई कुनै भागभन्डासँग, लेनदेनसँग नेकपा एमाले जान्छ, सहभागी हुन्छ भन्ने नठानिदिनुहोस्। म यति विनम्रताका साथ आग्रह गर्न चाहन्छु, नेकपा एमाले कुनै एकाध पदका लागि छिनाझन्टी गरेर हिँड्ने राजनीतिक पार्टी होइन भन्ने कुरा देशले बुझेको छ, तपाईँहरूले बुझिदिनुहोस्। मेरो त्यो आग्रह छ। हो, प्रमुख प्रतिपक्षी दलको नेता हुँदाको नाताले हामीलाई बोलाएका छलफल बैठकमा जान्छौँ। त्यो राजनीतिक एउटा चाहिँ मतलब त्यो कर्सी हो, राजनीतिक अभ्यास हो, संस्कार हो। त्यो चिजलाई एमाले ब्रेक गर्दैन। तर त्यहाँ भएका छलफल देश निर्माणसँग, कतिपय विचाराधीन विधेयकहरूको कुरा हुन्छ, मुलुकमा भएका कुनै देखा परेका केही समस्याहरूलाई त्यसलाई कसरी जाने भन्ने कुरा हुन्छ। तर राजनीतिक दृष्टिकोणका हिसाबले त हामी आफ्नो ब्यानर बोकेर अगाडि बढेकै छौँ। त्यसकारण राष्ट्रिय सभाको निर्वाचनको प्रक्रिया अगाडि बढ्दै गर्दा त्यसभन्दा अगाडिका दिनहरूमा भएका छलफललाई कतै भागभन्डासँग मात्रै त्यसरी यहाँहरूले बुझिदिनु हुँदैन। त्यो कोर्समा एमाले छैन, रहँदैन। एमाले मैले भने है, हामी हाम्रो स्ट्रेन्थका आधारबाट अगाडि बढ्दैछौँ। तर राजनीतिक संवाद मार्फत नयाँ राजनीतिक एउटा चाहिँ अलायन्स निर्माण गरेर जाने अवस्था निर्माण भएमा देशलाई उपयुक्त सङ्केत दिन सकिन्छ। मूल कुरा विशेष गरी विकास, समृद्धि, सुशासन, डेलिभरी र सामाजिक न्यायको प्रत्याभूति आजको मुख्य विषय हो। यो विषयमा यो कार्यभार पुरा गर्ने सामर्थ्य राख्ने राजनीतिक नेतृत्व दलहरूको बिचमा अलायन्स भएर जाने कुरा भयो भने त्यसलाई अन्यथा मान्न भएन। प्रधानमन्त्रीले 1 वर्षको समीक्षा गर्दै भन्नुभयो, सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा हामी भ्रष्टाचार विरोधी अभियानमा हामीले उल्लेखनीय प्रगति गऱ्यौँ। 1 वर्षको त इतिहासमा सम्झिन लायक भयो हाम्रो 1 वर्ष। र आगामी दिनमा पनि अबको समयमा पनि सही रूपमा डेलिभरी दिन र सुशासनपूर्ण राजनीति छ है, सरकार छ है भन्ने प्रतिबद्ध गराउन अब सरकार पनि चेन्ज हुँदैछ, मन्त्रीमण्डल फेरबदल हुँदैछ भन्ने सङ्केत पनि गर्नुभयो। प्रधानमन्त्री यस्तो द्रुततर गतिमा लाग्दा एमाले चाहिँ किन चित्त नबुझाएको होला? हामीलाई सरकारले के गर्नुहुन्छ, कसलाई मन्त्री बनाउनुहुन्छ, कसलाई नियुक्ति दिनुहुन्छ, अरू के गर्नुहुन्छ, यसमा हाम्रो कुनै सरकार छैन। भान्सामा के पकाएर खानुहुन्छ, कुन कपडा लाउनुहुन्छ, हामीलाई सरकार छैन। हामीलाई सरकार कहाँ छ भने नेपालको प्रचलित कानुन र संविधान बमोजिम देशलाई, जनतालाई केन्द्रमा राखेर शपथ लिएपछि त्यो बमोजिमको सरकारको तहबाट डेलिभरी हुनुपर्छ। हाम्रो प्रश्न त्यही हो। म ठिक छ, म धेरै आलोचनाको पाटोबाट जान चाहन्न। तपाईँ कुन इन्डिकेटरबाट तपाईँ भन्दै हुनुहुन्छ, भन्न सक्नुहुन्छ कि सरकार ठिक ठाउँमा छ, सरकारले ठिक गरेको छ, देशमा उज्यालो छ, रात परेकै छैन। अब त अर्थमन्त्री फेर्ने कुरा आइरहेको छ, गृहमन्त्री फेर्ने कुरा आइरहेको छ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाजीको त्यो अस्ति बालकुमारी घटनाले गर्दा उहाँ पनि फेर्ने कुरा आइरहेको छ। यसले नै के देखाउँछ? सरकार त जनताप्रति जवाबदारी रहेछ नि। यसले नै के देखाउँछ भने डेलिभरी दिन नसक्ने मन्त्रीलाई एक्सचेन्ज गरिरहेको छ। सरकारले आफ्नो अथवा एक्सचेन्ज गर्ने सुसारमा छ। सरकारले आफ्नो आयुको निरन्तरताका लागि यहाँले भनेकै कुरामा टेकेर जाने हो भने पनि, यदि त्यसो गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू भने पनि, सरकार आफ्नो निरन्तरताको लागि, आयु लम्ब्याउनका लागि सरकारका विरुद्ध प्रश्न गर्ने दलहरूभित्रका नेताहरूलाई छामी नियुक्ति बाँड्दै हिँड्ने, मन्त्री फेर्दिरहने जे काम गरिरहनु भएको छ र 5 वर्षमा हरेक मान्छे मन्त्री भएको जस्तो जे परिस्थिति निर्माण गर्न खोजिँदैछ, हामीले ल्याएको व्यवस्थाले यस्तो गर्न खोजेको होइन। यो बेठिक कुरा हो। यो एक प्रकारले भने अस्थिरताको नेतृत्व नै सरकारको तर्फबाट भइरहेको छ। सबैलाई एकैपटक टेस्ट गर्ने यो राम्रो कुरा होइन। मन्त्रीहरू पटक हप्तामा मन्त्री फेरिने कुरा हुन्छ, 6 महिना 3 महिना मन्त्री फेरिने कुराले के डेलिभरी हुन सक्छ? होइन, कुनबाट कुन फ्लेभर आउँछ भन्ने त मान्छेले के यो सरकार के देश चाहिँ व्यक्तिका चाहिँ अनुहारको परीक्षण गर्ने थलो हो, प्रयोगशाला हो? त्यो गराउन मिल्छ? त्यसकारण हामी ठिक ढङ्गबाट सुशासन, तपाईँ कल्पना गर्नुहोस् त, आज यो मुलुकमा संसदले कानुन बनाउँछ, संसदलाई पर्याप्त जवाब दिनुपर्छ। एउटा कानुन दर्ता हुने बित्तिकै पास हुँदैन, यति कुरा बुझ्नु पर्यो। एउटा विधेयक संसदमा दर्ता भएको त्यसले 6 महिना 8 महिना 1 वर्षसम्म, किनभने विधेयक म्याच्योर्ड भएर उपयुक्त, किनभने कानुनको रूपमा बाहिर आइसकेपछि त्यो कानुनमा जाँदाखेरि
त्यो एउटा त्यो ओजपूर्ण हुनुपर्छ, उपयुक्त हुनुपर्छ, कारण योग्य हुनुपर्छ, त्यसले जनजीवनमा त्यसले सकारात्मक प्रभाव पार्न सक्नुपर्छ हामीले बनाएको कानुनले। त्यसकारण त्यो कानुन निर्माणको लागि संसद महत्त्वपूर्ण थलो, पहिलो थलो, तर त्यहाँ आवश्यक विधेयकहरू आउँदैन, पर्याप्त विधेयकहरू समयमै आउँदैनन्, संसदले काम पाउने स्थिति बन्दैन। रेगुलर काम पाउनुपर्छ संसदले, किनभने सरकारको तहबाट संसदको प्रभावकारितामा भूमिका निर्वाह भएको छैन, एक। दोस्रो कुरा, तपाईँ संसदले बनाएको कानुन बमोजिम सरकार हिँड्दैन, संसदमा सांसदहरूले उठाएका विषयवस्तुलाई सरकारले सुन्दैन, कार्यान्वयन गर्न लाग्दैन, जनजीविका यति धेरै सवालहरू विषयहरू उठेका हुन्छन्, लाग्दैन। प्रचलित संविधान कानुन बमोजिम सरकार नहिँड्ने मात्रै होइन, जघन्य मानवाधिकार उल्लङ्घनसँग जोडिएका घटना घटाउने पात्रलाई राजनीतिक रङका आधारमा फ्लेभर दिएर आम माफी दिने काम गर्छ, जुन कुरा राष्ट्रपतिजीबाट अनुमोदन गरिन्छ, लालमोहर लगाइन्छ, सर्वोच्च अदालतले तिमीले बेठी गरे भन्छ। तपाईँ कल्पना गर्नुहोस् त, सरकारको निर्णय राष्ट्रपति जस्तो संस्थालाई पटक पटक बदनामित गराउने काम यो 1 वर्षमा भएको होइन र। तपाईँ कोशी प्रदेशमा प्रवेश गर्नुहोस्, माओवादी र काङ्ग्रेसको समर्थनमा कोशी प्रदेशको नामाकरण 2/3 त्यहाँको संसदले गरेको थियो नि, तर नामाकरण भएको पर्सिपलदेखि उहाँले समर्थन फिर्ता लिएर पहिचानको नाममा आगो मसाल बाल्ने काम त उहाँले लगाउनु भयो, गराउनु पनि। सरकार कुन ठाउँबाट बेरोजगारीको त एउटा कोही नयाँ युवाले रोजगारी पाएको अवस्था मलाई देखाइदिनुहोस् यो 1 वर्षमा। आधार त सरकारले बनाउने नै हो, सरकारले हो यस बमोजिम काम गर्दैन पर्यो, सरकारले नयाँ उद्योग धन्दा कल कारखाना ल्याउनका लागि कति बाटो खेल्यो, विदेशी लगानी कति भित्रियो, अर्थतन्त्र कसरी चलायमान भयो, चालु खर्च थेक्नका लागि सार्वजनिक ऋण असुल गर्न पर्ने आजको अवस्था होइन। म भन्दैछु हो, सरकारलाई हेर्ने, सरकारको राम्रो नराम्रो हेर्ने त यहीँनिरबाट हो नि। त्यसले हाम्रो प्रश्न यहीँनिर हो कि सरकारले सुशासन दिन सकिरहेको छैन, प्रभावकारी डेलिभरी दिन सकेको छैन। कतिपय मन्त्रीहरू पटक पटक मैले भन्दैछु, तपाईँले आज यो देशमा 25वटा मन्त्रीले त सुविधा लिएर देशको लागि मन्त्री भएका छन् नि त, तपाईँ ती मन्त्रीहरू कहाँ छन्, कुन दुलामा पसेका छन्, सम्बन्धित मन्त्रालयको मातहतबाट जनताले पाउने सेवाको अवस्था के छ, सेवा प्रवाहको अवस्था के छ, अध्ययन गरिनु पर्दैन, समीक्षा गर्नु पर्दैन। सरकारले त्यसलाई प्रभावकारी ढङ्गबाट पात्र फेरेर हुँदैन, जनताको पात्र फेरेर जनताको काम त छोडिदिनुहोस्, नफेरिएपछि माननीयकै काम नभएर हिजो वन मन्त्रालयमा लफडा देखियो नि त। तपाईँ सम्भवतः थाहा पनि पाउनु भयो होला, मन्त्रालयको सचिव र मन्त्री अनि मान्य दीपक खड्का बीच। हजुर, यसमा के छ भने विधिको शासनलाई सबैले फलो गर्छ। सिंहदरबारभित्र यस्तो लडाको यसले के सङ्केत गर्छ मान्यज्यू? यसमा के छ भने हाम्रो ब्युरोक्रेटिक सिस्टमले आफूलाई रूपान्तरण गर्न सकेको छैन। राजनीतिक नेतृत्वहरू मन्त्रालयको नेतृत्वमा राजनीतिक नेतृत्व पुग्ने, तर राजनीतिक नेतृत्व र ब्युरोक्रेसीको बिचमा टसल हुने, ब्युरोक्रेसी कन्फ्लिक्ट सिर्जना हुने, नागरिकको काम जनसरकारका विषयहरूलाई ठिक ढङ्गले सम्पादन गर्ने दायित्व त कर्मचारीको हो नि, तर आफूलाई के पर्छ भन्ने आधारबाट आजको जिम्मेदारी नै प्रवाह गर्न। वन मन्त्रालयभित्र हिजो लडाइँ भयो चाहिँ मान्य र चाहिँ सचिवको बिचमा हाल भयो, जसको आवाज बाहिर सिंहदरबार बाहिर सडकमा पनि आयो भन्ने पनि आयो चर्चा। त्यो बेठी कुरा हो, वास्तवमा यो बेठी कुरा हो। आफ्नो चाहिँ जिम्मेदारी अनुसार काम गर्नु, थप्पड हानियो यस्ता पनि आयो कि कुरा। आफ्नो जिम्मेदारी अनुसार काम गर्नुपर्छ, सबैले आफ्नो सीमामा बसेर सबैलाई चाहिँ कसले के काम गर्ने भन्ने कुरा हाम्रा प्रचलित कानुनहरूले व्यवस्था गरेका छन्, कार्यविधिहरूले व्यवस्था गरेका छन्। तर जनतालाई शिरमा राख्ने कुरामा, काम ठिक ढङ्गले सम्पादन गर्ने कुरामा अल्झाउने कुरा आज पनि तपाईँ हामी सांसदहरू जिम्मेवार बोधका छन्। हामीले बनाएकै कानुन बमोजिम नागरिकले प्राप्त गर्ने सेवा लिनका लागि, प्रभाव होस् भन्नका लागि धर्ना दिनुपर्ने अवस्था हो र ब्युरोक्रेसी यति धेरै अटेरी भएर बस्न मिल्ने अवस्था छ। र कतिपय ठाउँमा हेर्नुहोस् बदमासीहरू ब्युरोक्रेटिक तहबाट भएको छ, तर ब्युरोक्रेटले ओल्लो ढोकाबाट पल्लो ढोका, पल्लो ढोकाबाट पल्लो ढोका दौडाइरहेको याद छैन तपाईँलाई? हामी कहाँ यही नै समस्या भयो। यो यति धेरै तपाईँको चाहिँ च्यानलहरू भयो कि जसले गर्दा नागरिकले दुःख पाउने, ठिक समयमा सेवा प्रवाह नहुने, सेवा नपाउँदा नागरिकमा आक्रोश बढ्ने, अनि मुर्दाबाद चाहिँ नेताहरू लगाउने, नेताहरू मुर्दाबाद, मन्त्री मुर्दाबाद, सांसद मुर्दाबादको तहमा पुग्ने, बिगार्ने एकातिर ब्युरोक्रेटिक सिस्टममा एउटा आलस्यता छ। एकदमै सबैलाई म भन्न चाहन्न, कतिपय राष्ट्र सेवा कर्मचारी राम्रो अनेस्टीका साथ काम गरिरहनु भएको छ, कतिपयमा बदनियत देखियो। हेर्नुहोस्, किनभने यो पाटोमा काहीँ न काहीँ हामीले यसलाई अध्ययन गर्नुपर्ने अवस्था छ,
यसलाई ख्याल गर्नुपर्ने पक्ष छ, त्यसलाई रिभ्यू गर्नुपर्ने म अब परिस्थिति देख्छु। अब तपाईँहरूले नै युनियन खडा गर्नुहुन्छ, अनेक सङ्गठन बनाउनुहुन्छ कर्मचारी तन्त्रभित्रका, बदमासी त तपाईँहरूबाट भएको छ नि सुरुवात त। पेसागत हितसँग जोडेका कतिपय मुद्दा विषयहरूलाई निमोट्न मिल्दैन, त्यो कुरालाई फरक बाटो, त्यहीँ विकृति छ भने त्यहीँ प्रश्न गरौँ। तर दिएको जिम्मेदारी त पहिलो कुरा राष्ट्रिय कर्मचारीहरू वा चाहिँ जननिर्वाचित प्रतिनिधिहरू जसले जे देशका लागि शपथ लिनुभएको छ त्यस बमोजिम त काम गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यो बालकुमारीको घटना नि इपिएसको चाहिँ अगाडि इक्जाम दिन पाउनुपर्छ, हामी विदेश गएर श्रम गर्न पाउनुपर्छ, पसिना बगाउन पाउनुपर्छ, हाम्रो परिवार पाल्न पाउनुपर्छ भनेर आन्दोलन गरेका विद्यार्थीहरूमाथि, युवाहरूमाथि गोली बर्साइयो। यो घटनाक्रमलाई नेकपा एमाले कसरी लिएको छ? तपाईँ सचेतक महेश बर्तौलाले कसरी लिनु भएको छ? अब यो घटना लगत्तै नेकपा एमालेको आफ्नो औपचारिक धारणा आइसकेको छ। हामीले पनि विभिन्न फोरम संसदीय समितिहरू मार्फत यो विषय राखिसकेका छौँ। सरकारले यसलाई एक प्रकारले सेटल गरेको छ। तर यति मात्रै भन्न चाहन्छु, यो दुःखद घटना भयो, 2 जना युवाहरूको हत्या भयो। त्यो हत्या अरूबाट होइन, राज्यबाट भयो। तर सरकारको तहबाट केही तल्लो तहका कतिपय मानिसहरूलाई, सिडिओ होला, एसपी होला, एसपिसी होला, ककललाई एकाध कर्मचारीहरूलाई निलम्बनको नामबाट वा सरुवा गरेका नामबाट वा त्यहाँको जिम्मेवारीबाट हटाएको नामबाट उम्किन खोज्दैछ। सरकारको गम्भीर लापरवाही छ, गम्भीर त्रुटि छ। कमान्ड रेस्पोन्सिबिलिटी लिनुपर्छ। कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत गृहमन्त्रीले यसमा के भने कारबाहीको भागीदार आफ्नो च्यानललाई, आफ्नो चाहिँ प्रशासनलाई अनुशासित बनाउने दायित्व उहाँको हो नि। त्यहाँ उच्छृङ्खलता भयो भने त्यसको जवाफदेही त गृहमन्त्रीले लिनुपर्छ नि त। तर अन्ततर्फ देखाएर उहाँ उम्किने कुरा यसमा त्यो मिल्दैन। उहाँ पनि कारबाहीको दायरामा आउनुपर्छ। प्रकाश ज्वालाजीको उपस्थिति मान्य भौतिक पूर्वाधार मन्त्री जबरजस्ती गर्नुभयो। प्रकाश ज्वाला मान्य मन्त्रीज्यूले त्यो दिन त्यहाँ जबरजस्ती गरेर उहाँ जानु त्यो दुर्भाग्यपूर्ण कुरा हो। यदि पुगिसकेपछि पनि कतिपय त्यहाँका जनता, स्थानीय युवाहरूले, आन्दोलनमा रहेका युवाहरूले कतिपय आफ्नो अभिभावक ठानेर केही कुरा राख्दाखेरि मेरो सरोकारको विषय होइन यो भनेर उहाँले उम्किने कुरा, पन्छिने कुरा त्यो राम्रो थिएन। त्यसमा उहाँले तपाईँहरूका विषयलाई सम्बोधन गर्नका लागि सरकारको ध्यानाकर्षण गराउने कुरा, म आफै मन्त्री हुँ, प्रधानमन्त्रीलाई भन्ने कुरा, समन्वय गर्ने कुरा गर्छु भन्ने कुरा त्यहाँको सेन्टिमेन्ट अनुसार यति पनि राख्न नसक्ने कुरा उहाँको गम्भीर कमजोरी हो। देशको मन्त्रीले आफ्ना नागरिकहरूका आक्रोशहरू, प्रश्नहरू, समस्याहरू समाधान गर्न पहल कदमीको लागि म जवाफदेहीपूर्ण ढङ्गले लाग्छु। कमिटमेन्ट त्यति गर्न गाह्रो थिएन। त्यसले आक्रोशित भिड, प्रहरीले नाजायज ढङ्गबाट कयौँ विकल्प हुँदाहुँदै छातीमा गोली हान्ने कुरा ठुलो, त्यो बर्बरतापूर्ण क्रूरतापूर्वकको कार्य हो, त्यो बेठिक छ। अर्को कुरा, श्रम मन्त्रालयको तहबाट पनि समयमा यो विषय के हो भन्ने कुरा संयोजन गर्नुपर्छ। फेरि नेपाल सरकार र कोरियन सरकारको बिचको कुरा हो। फेरि यहाँ मात्रैको विषय होइन, 2 देश बिचको सहकार्यबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा त समयमै निरूपण गर्नुपर्ने कुरा हो। हाम्रो अदालतको विषय मात्रै थिएन, अदालतका विषय फर्म भर्न पाऊँ, परीक्षा दिन पाऊँ भन्ने मात्रै कुरा हो। त्यसो भए यसमा बबन्डर गल्ती चाहिँ शरद सिंह भण्डारीको पनि छ। त्यसो भए यसमा श्रम मन्त्री जिम्मेवारी लिनुपर्छ नि, लिनु पर्दैन। सरकारको उहाँ लाइन मिनिस्टर हो, उहाँले समयमै यस विषयमा उपयुक्त ढङ्गबाट संयोजन गरेर के हो भन्ने कुरा। आखिर अदालतले पानी जहाजसँग सम्बन्धित काममा जान खोजेका युवाहरू फर्म भरेर परीक्षा दिएर फेल भएका, शरद सिंह भण्डारीको निकममा प्रवृत्तिको प्रभावले गर्दाखेरिमा, परिणामले गर्दा त्यो घटना घटेको हो। संयोजन प्रभावकारी हुन सकेन। एक लाइन मिनिस्टरको हिसाबले उहाँले त्यसरी जिम्मा लिनुपर्छ, किनभने त्यो आन्दोलन त त्यस दिन मात्रै होइन, अघिल्लो दिनदेखि पनि चलिरहेको थियो, प्रश्न उठिरहेको थियो। जब अघिल्लो दिन पनि प्रश्न उठिरहेको थियो भने त्यो विषयको चाहिँ सेटलमेन्ट त सरकारको तर्फबाट गर्न पर्थ्यो। एक सकिएन। त्यस दिन पनि बिहानदेखि आन्दोलन भएको छ। प्रहरीले त्यहाँ युवाहरूलाई उत्तेजित गर्ने, अश्रु ग्यास हान्ने गरिरहेकै थियो। त्यो बिचबाट मन्त्रीले जसरी आउने काम गर्नुभयो त्यहाँ उहाँको अर्को कमजोरी देखियो। मन्त्रीसँग जब सवाल जवाफ युवाहरूको हुन थाल्यो त्यसमा पनि उहाँले चाहिँ पोजिटिभली यसलाई ल्यान्ड गर्नका लागि मेरो कमिटमेन्ट रहन्छ, म प्रधानमन्त्रीलाई भन्छु, उहाँले यो कुरा राख्नु पर्यो। त्यो नराखिकन उम्किने, छल्ने प्रयत्न गर्नुभयो, उहाँ आफै झोक्किनु भयो। त्यसले त्यहाँ उत्तेजित बनायो यो पाटो। अनि गृह प्रशासन यति कमजोर भयो कि गृह प्रशासन इतिहासमा यस प्रकारको कमजोर भएको देखेको थिएन। गृह प्रशासनको कमजोरीको एउटै कारण गृहमन्त्रीको कमजोरी हो। उहाँ पोलिटिकल स्टन्ट बढी गर्नुहुन्छ। उहाँले आफूलाई एकदम चाहिँ बेधाग एउटा स्टन्ट गर्नुहुन्छ र दुनियाँलाई उहाँले कसुरदार देख्नुहुन्छ। त्यस्तो एउटा प्रवृत्ति गृहमन्त्रीको पनि एउटा चाहिँ नियत र प्रवृत्ति
र कार्यशैली भएका कारणले गर्दा पनि उहाँ नेतृत्वको चाहिँ प्रशासनिक संयन्त्रमा के भयो भने अलिकति जे गरे पनि हुन्छ भन्ने हो। यदि त्यसो हुँदैन थियो भने ड्याङ्का ड्याङ्क गोली एउटा युवाहरूलाई छातीमा गोली हान्नुपर्ने कारणै थिएन। भनेपछि यो पक्षको समेत समग्रतामा ख्याल गर्दा के देखिन्छ भने सरकारको नालायकीपन कमजोरी को परिस्थिति देखिन्छ। त्यो घटना दुःखद। अब छुट्दै अन्तिम प्रश्न, जयशङ्करले भारतीय विदेश मन्त्री अथवा हामीले परराष्ट्र मन्त्री भन्छौँ होइन, विदेश मन्त्रीको भ्रमण बिहिबार नेपाल आउँदै हुनुहुन्छ। समकक्षीसँगको भेटघाट भनेको एनपी साहसँगको भेटघाट, नेपालका परराष्ट्र मन्त्री प्रधानमन्त्रीसँगको भेटघाट भनेर बाहिर चर्चामा आइरहेको विषय छ। भारतीय विदेश मन्त्री आउँदै गर्दा छिमेकी राष्ट्रसँग भएका हाम्रा कतिपय तसलका कुराहरू, कतिपय समस्याका कुराहरू सरकारले कसरी चाहिँ वार्ताको टेबलमा राख्नुपर्छ अथवा चाहिँ कसरी समाधान गर्नुपर्छ, सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? छिमेकी देशहरूसँगको हाम्रो सुमधुर सम्बन्ध कायम गर्नुपर्छ। हामीले सबै कुरा अदल बदल गर्न सके पनि छिमेकी बदल्न सक्दैनौँ। छिमेकीसँगको सहयात्रा सहकार्य सुमधुरतामा आधारित हुनुपर्छ। सार्वभौम पारस्परिक एउटा हितसँग केन्द्रित हुनुपर्छ। सार्वभौमिक समानताका आधारबाट दृष्टिकोणबाट हुनुपर्छ। कोही भूगोलमा ठुलो हुन्छ, जनसङ्ख्यामा ठुलो हुन्छ, आर्थिक हिसाबले सम्बन्ध होला, त्यसको आधारमा दाइ भाइको कुरा हुँदैन। यहाँ सार्वभौम समानताको दृष्टिकोणबाट व्यवहार हुनुपर्छ। भारतसँगका कयौँ हिजो गरेका हाम्रा चाहिँ अग्रिमेन्टहरू होला, ती विषयलाई जिम्मेवार बोधका साथ अगाडि बढाउनुपर्छ र राष्ट्रहितलाई प्रवर्धन गर्ने गरी विशेष गरी अहिले नेपालको संसदले 2/3 पास गरेको राजनीतिक नक्सामा समेटिएको हाम्रो कालापानी लिपुलेख लगायतको जमिनको जो विवाद छ, जसरी उहाँहरूले आफ्नो सेना अहिले पनि राखिरहनु भएको छ र आफ्नो दावा गरिरहनु भएको छ, त्यो कुनै पनि तथ्य र प्रमाण कूटनीतिक हिसाबमा वार्ता हुन आवश्यक छ। यो विषय गरिनुपर्छ। नेपाल सरकारले चुप पनि बोल्दैन यो विषय। तपाईँ हेर्दै जानुहोस्, लिम्पियाद्वारा कालापानीको विषयमा भारतीय विदेश मन्त्री जयशङ्करसँग एनपी साहले बोल्न सक्दैनन्, त्यो ल्याकत राख्दैनन्। त्यो आँटै छैन। त्यो आँट हुन्थ्यो भने 1 वर्ष 1 शब्द तपाईँले काहीँ सुन्नुभयो? भारतमा जाँदा समेत बरु हाम्रो डेलिगेसन टिमले के भन्यो भने अन्तको चाहिँ त्यहाँको जग्गा भूमिसँग अन्त कतै सट्टाफट्टा गर्न सकिन्छ भने अभियुक्त हाम्रा प्रधानमन्त्रीले इपिजी प्रतिवेदनका बारेमा त्यो विषयमा किन भारतले ग्रहण गर्दैन, किन बुझ्दैन, किन त्यसलाई रेस्पेक्ट गर्दैन? सरकारले उठाउनु पर्यो नि, किन उठाउन सक्दैन? त्यस कारणले गर्दा यी धेरै पाटो सीमासँग जोडेका कयौँ समस्याहरू छन्। ती समस्यामा भारत जिम्मेवार छ। गौतम बुद्ध विमानस्थलसँग जोडिएको कुरा छ, जिम्मेवार छन्। त्यो पाटोमा यो सरकार, नेपालले ठुलो लगानी गरेर गौतम बुद्ध विमानस्थल बनायो तर आज सञ्चालन गर्न पाइरहेको छैन भारतको कारणले गर्दा। अनावश्यक अटेरी हो, अनावश्यक। यो यहाँ भारतसँग जोडिनु पर्ने कुनै कारणै छैन। यो हाम्रो देशभित्र बनेको विमानस्थल सञ्चालनको प्रक्रियामा यस्ता सामान्य कुरामा पनि एउटा कूटनैतिक छलफल समन्वयबाट टुङ्ग्याउनु पर्ने विषय टुङ्ग्याउन नसक्ने र सक्ने गरेको सामर्थ्य नभएको सरकारसँग धेरै अपेक्षा गर्नु बेकार छ। यति भन्न चाहन्छु भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्छ। द्विपक्षीय मित्रता प्रगाढ बनाउनुपर्छ छिमेकीसँगको, उत्तर होस् चाहे दक्षिण होस् वा विशेष हाम्रा अन्य देशहरूसँग दौत्य सम्बन्ध जहाँ छ जोडिएका सबैसँग हाम्रो सम्बन्ध हुनुपर्छ। यति सवाल के हो भने राष्ट्रसँग जोडिएका हाम्रा मुद्दाहरूलाई प्राथमिकता दिएर सरकारले दृढताका साथ आँखा हेरेर आँखा जुदाएर छलफल गर्ने सक्ने सामर्थ्य राख्न सक्नुपर्छ। त्यति कुरा चाहिँ मेरो आग्रह छ। हस्, समय दिनुभयो, आभारी छु। धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद।